देवी प्रपन्नहरति हरे प्रसीद प्रसीद मातर्जगतो किलास्य प्रसीद विशेश्वरि पायि विश्वं त्वमीश्वरी देवी चराचरस्य। चकमन न अंधकार रात आज 2079 जेठ को 7 गते शनिबार को दिन अनि हामी हाम्रो वैदिक विज्ञान साथ जुन दैवी सिद्धि अनुसन्धान वर्ष 2079 साथ थियौं। हामीले यो शरीरलाई एक एक विचार गरेर बुझ्दै गइरहेका थियौं। आखिर यो शरीर नै जन्मिरहेको थियो र यही शरीर नै विकास भइरहेको थियो र यही शरीर नै मृत्यु प्राप्त भइरहेको थियो। हामीले ती जीवहरूको विषयमा पनि अनुसन्धान गर्यौं। ती जीवहरू प्राण साथमा थिए र ती जीवहरूमा मन थियो, बुद्धि थियो, इन्द्रियहरू थिए। हामी ती वृक्षहरूमा गयौं अनि ती सासाना जीवाणुहरू जुन भाइरस सम्म पनि पुग्यो। हामीले 2076 को अन्तिम मक्सिरतिर हामी थियौं। त्यति बेलाको कोरोना विश्वव्यापी महामारीको सुरुवात र हामीले ती नदी किनारहरूमा जहाँ जलहरू ढुङ्गामा जम्मा भइरहेका थिए, ती ढुङ्गाहरूमा जम्मा भएका जलहरूमा, ती रुखका टोड्काहरूमा अनि जहाँ कहीँ त्यो पानी भएको ठाउँहरूमा जीवहरू स्याउँ स्याउँ देखिरहेका थियौँ। हामी एउटा दैवी सिद्धि अनुसन्धान वर्ष साथ हुनाले हामीले प्रकृतिको सन्तुलनलाई बुझ्नु परिरहेको छ। जैविक विविधता र त्यहाँ हामीले देखा परेका जे जति हामीलाई देखिएका जे जति विषयवस्तुहरू छन् ती सबैलाई हामीले बुझ्नु परिरहेको छ। किनकि हाम्रो दैवी सिद्धि प्रकृतिको दैवी कला साथ जोडिएको छ। प्रकृतिको दैवी कला विभूतिहरूमा जहिले पनि हामीले हाम्रा कर्महरूका साँची सूर्य देवता, हाम्रो यस पृथ्वीमा मित्र समान बल दिने अग्नि देवता, हाम्रो यो सबै तरफ विद्युतीय तरङ्गका अनेक कोण र दृष्टिकोणहरू अनि हम पृथ्वी माता र उनको ऊर्जा, जैविक प्रजनन प्रणालीका ऊर्जा शक्तिहरू अनि ती जल र वायुहरू अनि हामी जाँदै थियौं। चन्द्र, प्राण अनि मन अनि बुद्धि सबै देख्दै जाँदा हामीले एउटा चेतन पायौं, जुन चेतनमा यो समस्त विश्वहरू कर्मिक रूपले लय भइरहेको चक्र थियो। पृथ्वी जलमा लय हुँदै गइरहेको देखिरहेका थियौं। जल अग्निमा लय हुँदै गइरहेको थियो। अग्नि वायुमा लय हुँदै गइरहेको थियो। वायु आकाशमा लय हुँदै गइरहेको थियो। यो समग्र आकाश सहित सबै उस चेतन आत्मसत्तामा लय हुँदै थियो।
हामीले मृत्युको प्राप्त गर्यौं अनि हामीले सत्यलाई पनि बोध गर्यौं। हाम्रा यी सूक्ष्म जैविक विज्ञानका जुन जीव शरीर थियो, त्यो जीव शरीरसँग प्राण थियो, त्यो जीव शरीरसँग मन थियो, बुद्धि थियो, 10 इन्द्रियहरू थिए अनि उनीहरू मौरी जस्तै उडेर एक शरीरबाट अर्को शरीरमा जाँदै थिए र हामीले एउटा गर्भबाट उनीहरू यो पृथ्वीमा आएर फेरि प्रकृतिमा लय हुँदै गइरहेका थिए। ती कुराहरू हामीले यौगिक विज्ञानको त्यो समाधि अवस्थामा गएर देख्यौं अनि हामीले त्यहाँबाट यो पनि देख्यौं कि प्रकृति स्वचालित चक्र साथ एउटा सुदर्शन चक्र थियो, त्यो कालसँग घुमिरहेको थियो। हामीले त्यस काल समयलाई पनि हेर्यौं, देख्यौं र त्यस कालसँग भएको शक्ति र सामर्थ्यलाई देखेर हामी त आश्चर्य पर्यौं, चकित पर्यौं, टोलाएर हेरिरह्यौं, बोल्न खोज्यौं तर त्यो त्यस्तो सत्यता थियो जुन वाणीद्वारा बोल्न नसकिने, त्यो त्यस्तो सत्यता थियो जो अनुभवबाट देख्न सकिने तर अरूलाई देखाउन नसकिने। अनि हामीले त्यहाँ पुगेपछि के बुझ्यौं भने कि हामी जुन प्रकारले जस्ता जस्ता बाटाहरू र विचारहरूमा विवाद गर्दै थियौं, यो सबै प्रकृतिको दैवी कला विभूति दर्शनलाई देखेर मात्र विवाद गरिरहेका थियौं र ती 3 गुणहरूको समूह अर्थात् तमोगुण, रजोगुण र सत्वगुणको समूहमा नै हामी उल्झिरहेका थियौं। माता आउनुभयो र माताले यी 3 गुणबाट तिमी माथि उठ्नुपर्छ, भिन्न हुनुपर्छ भन्नुभयो अनि उम्लिरहेको दूधमा जसरी अग्नि अभाव हुँदै गएपछि अथवा तातोपना छुट्दै जाँदाखेरि बिस्तारै तरहरू लागे जस्तै माताका ती शिक्षा र उपदेशहरू हामीले जुन प्रकारले वैदिक शास्त्रबाट शिक्षा पाइरहेका थियौं ती केवल दूध थिए। यो संसारको तापले तताइरहेको थियो अनि माताले जुन शिक्षा र उपदेश दिनुभयो त्यसले एउटा तर लाग्यो। त्यो तरमा फेरि हामीले हेर्यौं, हेर्दा हेर्दै त्यो तर हामीले उठायौं, किनार राख्यौं र हामीले एउटा सत्यतालाई बोध गर्यौं कि संसारलाई बदल्न सकिँदैन। संसार आफ्नै गतिमा गइरहन्छ अनि झट्ट स्मरण आयो कि प्रकृतिको दैवी कला साथ हामीले हाम्रो जीवनमा पनि एउटा दैवी सिद्धिहरू प्राप्त हुन सक्छ भन्ने कुरालाई अनुभव गर्यौं। तिनै अनुभवहरू साथ हामीलाई यो वेदको उर्वर भूमि गोर्खा राज्य, वैदिक सनातन धर्म, संस्कृति र संस्कारहरूलाई जुन प्रकारले लथालिङ्ग र बताभङ्ग पारिएको आजको बहुदलीय राजनीतिको असुस्थ प्रतिस्पर्धा त्यसलाई हामीले बुझ्न पुग्यौं। माता मुसुक्क हाँस्नुभयो बर केवल यति बोल्नुभयो कि हे आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ, प्रयास गर, असम्भव केही पनि छैन। मनोबल बढ्यो, बुद्धि बल आयो
आत्मबल बढ्यो अनि 2079लाई दैवी सिद्धिको अनुसन्धान वर्षको रूपमा लिने निर्णय आयो। अनि एकातर्फ वैदिक शास्त्रहरू थिए, एकातर्फ जीवनको जिउने अनुभवहरू थिए, अर्कोतर्फ माताका शिक्षा र उपदेशहरू। यी तीनै गुणहरूलाई मैले देख्दै गएँ र यीभन्दा पर पुग्नु थियो मलाई। त्यसैले मैले चेतन आत्माको आश्रय लिन पुगेँ। त्यस चेतन आत्माले परमात्मा युगको आश्रय लिन पुग्यो र हामी यी आवाजहरू सहित राष्ट्रको रक्षा भएन भने हामीलाई कुनै पनि धर्महरूले रक्षा गर्न सक्दैनन् र धर्म र राष्ट्रको राज्यनीति शासन प्रणालीको घनिष्ठ सम्बन्ध हुनाले धर्मले समाजलाई र राजनीतिको शासन प्रणालीले आर्थिक व्यवस्थालाई एउटा सुचारू स्वरूप दिइरहने हुनाले हामीले पहिला राष्ट्र नै खोज्यौं, त्यसपछि धर्म। अब माता प्रसन्न हुनुभयो र भन्नुभयो कि राष्ट्रको संरक्षणका निमित्त त वीर र कविहरू चाहिन्छन् अनि धर्मका लागि माताहरूलाई सम्मान दिनुपर्छ। यही त्यहाँ आवाज आएको थियो। हामीले पुनः फेरि विचार गर्यौं कि जुन राष्ट्रमा विश्व मानव जातिलाई सिर्जना गर्ने देवी ती आमाहरूलाई सम्मान छ र उनीहरूको संरक्षण छ, ती राष्ट्रहरू आज विश्वमा सम्पन्न पनि छन्, सुखी पनि छन् र संरक्षित पनि छन्। हामीले विश्व बजारलाई अनुगमन गर्यौं, त्यसलाई देख्यौं, तर हामी भौतिक शरीरको रूपबाट होइन, हामी जैविक शरीरको रूपमा एउटा यौगिक विज्ञानका साथमा पुगेका थियौं र हामीले त्यहाँ पुगेर विश्व मानव जातिका ती आमा देवीहरूले यो विश्व मानव जातिलाई शिक्षा दिँदै आदि गुरुको रूपमा पाठ सिकाइरहेको पनि देख्यौं। उनीहरूको ममता र माया भावलाई देखेर हामी आश्चर्य पर्यौं। उनीहरूले आफ्ना लागि बचाउनका निमित्त कति हर प्रयास गरिरहेका थिए र उनीहरूले अरूका लागि विनाश गरी पनि रहेका थिए। हामीले अत्यन्त शंका साथ मातासँग यो हामीले पुछ्यौं। माताले त्यही नै उत्तर दिनुभयो, यो प्रकृति न्याय हो। ती जलमा रहने माछाहरूलाई मानिस अनेक प्रकारका जाल र तिक्रम लगाएर मार्छन्, खान्छन्। आखिर उनीहरूले मानिसको के नै बिगारेका थिए र? तैपनि प्रकृतिले त्यस प्रकारको बुद्धि दिएको छ। त्यस्तै गरेर ती देवी आमाहरूले पनि हर विश्व मानव जातिलाई भरण पोषण सुखी बनाउनका निमित्त गरिएका ती हर प्रयासहरू साथ आफ्नोलाई ममताले र अरूलाई आहारको रूपमा देखिरहेको हामीले अनुभव गर्यौं। मेरो अगाडि बाघहरू थिए, मेरो अगाडि सर्पहरू थिए, मेरो अगाडि यो जैविक जगतका जे जति पनि हिंसक र हिंसित भएर अन्याय सहनेहरू सबै देखिरहेका थिए।
यो सबै किन आइरहेको छ र किन बुझिरहेको छु भनेर मैले यसो नियालेर हेरेको मलाई दैवी सिद्धि प्राप्त हुनु रहेछ। मैले दैवी सिद्धिको अनुसन्धान गरेको सफलतातर्फ जानु रहेछ। त्यसैले माता बीचबीचमा देखिनुहुन्थ्यो अनि मैले यो भौतिक जगतको जीवन विज्ञानका प्रकृतिहरूलाई एक एक जुन त्यति सहज र सम्भव थिएन, तर पनि मैले ती सबैलाई देखेँ। तर ती देखिएका यो जाग्रत अवस्थामा होइन, ती देखिएका सबै सपनाको जगत जस्तै एउटा यौगिक विज्ञानको समाधि कलाबाट देखिएका थिए। मेरा आँखाहरू खुल्छन्, ती सबै दृश्यहरू हराउँछन्। म एकटक हुन्छु र मैले अचम्मित भएर वैदिक सनातन धर्मको संरक्षणका निमित्त दैवी सिद्धिको नै आवश्यकता छ भन्ने कुरालाई बोध गरेको सफल लाग्यो र त्यस वैदिक सनातन धर्मलाई संरक्षण गर्न ब्राह्मणहरूमा ब्राह्मणत्वको संरक्षण हुन अत्यन्त आवश्यक छ र ती ब्राह्मणहरूलाई ब्राह्मणत्व प्राप्ति गर्नका निमित्त हामीले वर्तमान परिस्थितिमा हिन्दू समाजलाई शोधन गर्नुपर्ने आवश्यकताको अनुभव गर्यौं, आवश्यकताको बोध गर्यौं। ब्राह्मणहरूको कर्म होइन कि पशु पन्छी हिंसा गर्नु, मांस आहार गर्नु, लागु पदार्थहरू ती मादक पदार्थहरू सेवन गर्नु अनि त्यो नोकरी चाकरी, त्यो सेवा अनि त्यो व्यापार त्यता जानु नै छ भने त्यो हाम्रो वर्णाश्रम व्यवस्था अनुसार जसलाई जे विधि बनाइएको छ त्यही विधिबाट गए भइहाल्यो। काँधमा जनेऊ पनि छ, ओठमा मासुका टुक्राहरू पनि छन्, मुखमा रक्सी पनि छ अनि ब्राह्मण हो भन्ने अभिमान पनि छ र खेताला बाहुनहरूले त्यो योग्य पवित्र के हो उनीहरूले बुझेनन्, कसलाई दिने हो यो पनि बुझिदिएनन्। शिक्षा र अनुशासन बिनाको त्यो वैदिक सनातन धर्मको जुन वेद अध्ययनका निमित्त यज्ञ पवित्र धारण हुने गर्थ्यो, आज त्यो यज्ञ पवित्र धारण गर्नका निमित्त त खेताला बाहुनहरूको आवश्यकता पर्ने, तर वैदिक सनातन धर्मलाई संरक्षण गर्न, वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त समय दिनु नपर्ने, न त वैदिक शिक्षाको आवश्यकता पर्ने, न त त्यो आचरणहरूको जुन आचरणहरू ब्राह्मणमा हुनु अनिवार्य थियो। जन्मले कोही पनि ब्राह्मण हुँदैन। जसले वेद सम्बन्धी शास्त्रहरूलाई अध्ययन पनि गर्छन् र अनुभव पनि गर्छन्, उनीहरू नै ब्राह्मण हुन योग्य हुन्। म त एउटा आत्रीय उपाध्य ब्राह्मण हुँ। त्यसैले पनि मैले यो वैदिक सनातन धर्मलाई र त्यो हाम्रो हिन्दू समाजलाई राम्ररी बुझ्ने अवसरहरू पाइरहेको छु र मैले दैवी सिद्धिहरूको खोजी एउटा आत्रीय नस्ल हुने कारणले पनि हो, किनकि मैले मेरो जीवनलाई एउटा आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थ भनेर ती आमाहरूले मलाई सम्बोधन गरेका थिए, जुन आमाहरू हिम नदीका रूपमा बगिरहेका छन्। ती आमाहरू यो पृथ्वीलाई हराभरा रसिलो रसहरू दिनका निमित्त चारैतिर
नागबेली भएर घुमिरहेका छन्। म अहिले श्री बुढी गण्डकी, जसलाई मैले बुढी आमै भनेर सम्बोधन गर्ने गर्छु, र त्रिशुलीको बेनी सङ्गम, यो बेनी दोभान, यो गौरी शङ्कर सङ्गम, अनि यो गौरी शङ्कर घाटमा म अहिले यी आवाजहरू दिइरहेको छु। र ती देवी आमाहरू वास्तवमा यी पवित्र नदीहरू पनि हुन्, जुनले मलाई दैवी सिद्धिको अनुसन्धानका निमित्त प्रेरणा दिइरहेका छन्। यो राष्ट्रको हितमा, वैदिक सनातन धर्मको हितमा र हिन्दू समाजलाई शोधन गर्नका निमित्त दैवी सिद्धिको आवश्यकता छ भनेर प्रेरणा दिइरहेका छन्। त्यसैले त मैले तपाईहरूलाई यसरी यी आवाजहरू पठाइरहेको छु, र मलाई पुरा विश्वास छ कि मैले जुन प्रकारले मेरो जीवनको यात्राहरूलाई अगाडि बढाइरहेको छु, र मलाई त्यस्तो अनुकूल वातावरण पनि मिलेको छ, किनकि मैले अग्नि साँची राखेर सङ्कल्प गरिएका देवालय र तीर्थहरूमा आज विघ्न, बाधा र अत्यन्त सङ्कट परिस्थितिहरू पार्नेहरू वास्तवमा नाम मात्रका हिन्दू समाजका ब्राह्मणहरूको बस्तीमा छु, जहाँ वैदिक सनातन धर्मको विषयमा केही पनि बोध छैन। उनीहरू आफूलाई ब्राह्मण भनेर छाती पनि पिट्छन्। त्यसै कारणले त मैले सूर्याग्नि नामका देवतालाई साक्षी राखेर एउटा वैदिक विज्ञानको प्रयोग देख्न पुगेँ कि ती सूर्याग्नि देवतालाई साक्षी राखेर श्रापको विधि राखेँ, ताकि त्यस श्रापद्वारा जो कोही पनि मेरो अग्नि साक्षी राखिएको तीर्थलाई विघ्न बाधा पार्नेहरू जहाँ कहीँ भए पनि सबैलाई टकटकाएर भूत ल्याएर पिण्ड पानीसम्म पनि नरहने गरी खाली पार्ने जुन हाम्रो प्राचीन इतिहास हामीलाई साक्षी छ। त्यसैले त मैले बडो प्रसन्नताका साथमा र बडो अनुकूल वातावरण पाएको अनुभव गरिरहेको छु। त्यसैले त मैले हिन्दू समाजलाई शोधन गर्नुपर्ने आवश्यकताको पनि बोध गरिरहेको छु। धार्मिक क्षेत्रहरूमा उसले सङ्कल्प गरिएका भावना साथ पुगिएन भने दोष लाग्छ, त्यसलाई देवदोष भनिन्छ। तर देवदोष लागिसकेपछि के कस्तो परिस्थितिहरू आउँछ त्यो देख्नका निमित्त पनि म यो तीर्थमा अडिरहेको छु र मैले सत्यतालाई अनुभव गरिरहेको छु। मलाई यी देवालय र तीर्थहरूमा ईश्वर छ भन्ने विश्वास छैन, र ती अक्षताहरू मिल्काउनेहरूले जीवनमा सुख शान्ति पाउँछन् र केही ईश्वरको कृपा पाउँछन्, त्यस्तो पनि मैले अनुभव गरेको छैन। तर मैले एउटा के अनुभव गरिरहेको छु भने देवालय र तीर्थहरूमा धार्मिक शैक्षिक वातावरण अवश्यमेव मिल्छ नै। मैले त्यही अनुभव गरिरहेको छु र मैले जुन प्रकारको दुष्ट मूर्ख र घमण्डीहरूलाई हिन्दू समाजलाई शोधन गर्नका निमित्त आवश्यक पर्ने दैवी सिद्धिहरू साथमा ती सूर्याग्नि नामका देवतालाई साक्षी राखेर श्राप दिँदै देखि पनि रहेको छु। देवालय कोही कुलो पानी, ती क्लबहरू अथवा ती विद्यालयहरू होइनन् जहाँ राजनीति गरेर छाती पिट्ने ठाउँ। त्यहाँ त सङ्कल्प गरिएको छ, त्यहाँ त देवस्व देवताहरूको अङ्कुर राखिएको छ र हामी तिनै विषयहरूलाई अनुभव गरिरहेका छौँ र देखिरहेका छौँ भन्दै मैले यी आवाजहरूलाई हर नेपालीले अब यही बुझोस् कि हिन्दू समाजलाई शोधन गर्नुपर्ने आवश्यकता छ यो राष्ट्रको संरक्षणका निमित्त, र अवश्यमेव दैवी सिद्धिका साथमा हामीले हाम्रो हिन्दू समाजलाई शोधन पनि गर्नेछौँ र हामीले गोर्खा राज्य नेपाललाई हाम्रो आफ्नो राष्ट्रिय गौरवका साथमा बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धाको अन्त्य पनि गरिदिनेछौँ भन्दै म यी आवाजहरूलाई आजलाई
यतै रोक्छु। देवी प्रपन्नार्त्यरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं तमीश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।